नमस्कार। नमस्कार। म कार्यक्रम प्रस्तुता सर्वखण्डका यहाँहरू हेर्दै हुनुहुन्छ माई टेलिभिजनबाट नियमित प्रसारण हुने कार्यक्रम जनसरोकार। जनसरोकार कार्यक्रममा हामीले विविध पक्षलाई उठान गर्ने गरेका छौँ। खास गरी आर्थिक, राजनीतिक, सामाजिक सबै पक्षलाई हामीले समेट्ने गरेका छौँ र अहिले वर्तमान अवस्था भनेको राजनीति नै अलि जल्दो बल्दो विषय बनेको स्थिति र अवस्थाहरू छन्। खास गरी भन्नुपर्दा पर्सा जिल्लामा नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशन हुनु गइरहेको छ, नगर अधिवेशन, जिल्ला अधिवेशन। यसै सन्दर्भमा हामी चर्चा गर्नेछौँ र आज मसँग हुनुहुन्छ हामीसँग छलफल गर्नको लागि, संवाद गर्नको लागि नेपाली काङ्ग्रेसका पुराना नेता र वर्तमानमा उहाँ नेपाली काङ्ग्रेसको महाअधिवेशनका प्रतिनिधि हुनुहुन्छ र धेरै सामाजिक संस्थामा उहाँको आबद्धता छ र विगत नगर विकास समितिको पूर्व अध्यक्ष उहाँ हुनुहुन्छ लक्ष्मीनाथ नेपाल। यहाँलाई स्वागत छ। धन्यवाद। जिल्ला अधिवेशनको त्यहाँ पनि उम्मेदवारीको चर्चा। हजुर, म पनि उम्मेदवार छु। यसपालि चाहिँ जिल्ला कार्य समितिको चाहिँ सभापति पदको उम्मेदवार म छु र म त्यसै अभियान अन्तर्गत लागिरहेको छु। अब कार्यकर्ताहरू, मतदाताहरूको उसमा जाँदै त्यही भेटघाट गर्ने, अब सबैलाई अनुरोध गर्ने अनि आफ्नो कुराहरू राख्ने, यही अहिले 2-4-10 दिनदेखि यही दिनचर्या छ। तपाईँ त पर्सा जिल्लाको भन्नुपर्दा त पुरानो पुस्ताकै नेतामा पर्नुहुन्छ। पछिल्लो समयमा आएर किन तपाईँले सभापति दाबी गर्नुभयो? होइन, यो के छ भनेदेखि अब जिल्लामा चाहिने राजनीति गर्दाखेरि सधैँ सेवा भावना नै भएन। कहिलेकाहीँ पदको लागि पनि लालसा गर्नुपर्छ राजनीतिमा लागिसकेपछि, होइन। अब बिचमा त्यति साह्रो थिएन, ठिकै छ, साथीहरू अगाडि बढिरहेका थिए। तर यसपालि अब मलाई पनि इच्छा जाग्यो कि कमसेकम पार्टीको गरिमामा एउटा पद हो, सभापति पदमा आउन सकेँ भनेदेखि पार्टीको हकमा राम्रै गरौँला, होइन। अहिलेसम्म जे जति पार्टीको विभिन्न पदमा रहेर जुन मैले काम गरेको छु त्यो हिसाबबाट म सभापति भएँ भने राम्रो गरौँला भन्ने मलाई आत्मविश्वास छ र मलाई माया गर्ने साथीहरूले पनि त्यही विश्वासका साथमा लक्ष्मीजी तपाईँ एकपल्ट पार्टी सभापति हुनुभयो भनेदेखि नेपाली काङ्ग्रेसको लागि धेरै राम्रो हुनेछ भन्ने हाम्रो विश्वास र श्रद्धा छ भन्ने हुनाले त्यो भावनाबाट पनि म प्रेरित भएर अगाडि बढिरहेको छु। नेपाली काङ्ग्रेसको स्थिति पर्सामा त्यति राम्रो छैन नि कहिले अवस्थामा? अब हामीले त्यो कुरालाई मान्नुपर्छ, किनभने विगतको चुनावमा हाम्रो नेपाली काङ्ग्रेसको चाहिने पर्सा जिल्लाबाट चाहिँ शून्य प्राय नै रह्यो। त्यो अवस्था हामीसँग थियो। अब त्यो बेलाको राजनीतिक स्थिति पनि त्यस्तै थियो। तर अहिलेको माहौलमा परिस्थिति काङ्ग्रेसको हकमा धेरै अनुकूल छ र अरू पार्टीमा भोट दिने मतदाताहरूले पनि यो कुरा महसुस गरेका छन् कि काङ्ग्रेस नै देशको लागि एउटा राम्रो पार्टी हो र यसलाई हामीले सबल बनाएर लग्नुपर्छ भन्ने एउटा मान्यता पनि छ र त्यो मान्यतालाई जोगाउनको लागि हामी कार्यकर्ताहरूको बिचमा पनि एउटा आपसी समझदारी बलियो हुनुपर्छ भन्ने मान्यता म राख्छु। किनकि जतिसुकै जनभावना भए तापनि अब हामी कार्यकर्ताहरूकै बिचमा, नेताहरूकै बिचमा मनोमालिन्य भयो, हाम्रै बिचमा विभेदहरू भयो, हामीले नै एकअर्काका विरुद्ध लाग्यौँ भनेदेखि काङ्ग्रेस सबल हुने अवस्था आउँदैन। त्यसकारण चाहिँ हामीले त्यो सब कुरालाई चाहिँ मध्यनजरमा राखेर हाम्रो आपसी सद्भाव पनि मजबुत गर्नुपर्ने उत्तिकै जरुरी छ र त्यो काममा म लागिरहेको छु। काङ्ग्रेस भनेपछि काङ्ग्रेस हिँड्दाखेरि, बोल्दाखेरि र काङ्ग्रेसले नीति बनाउँदाखेरि यो काङ्ग्रेसको नीति हो भनेर चाहिँ कमसेकम सर्वसाधारण नागरिकहरूले अनुसरण गर्न सकुन् र त्यो प्रेरणाको स्रोतहरू हामी काङ्ग्रेसका नेताहरू बन्न सकौँ भन्ने मेरो अवधारणा। पहिला मलाई जहाँसम्म याद छ नेपाली काङ्ग्रेसका नेताहरूले भन्थे पर्सा जिल्लामा त लौरो उठाइदियो भने चुनाव जित्छ भनिन्थ्यो। त्यो रहेन, कसो कारणले? अब नेतृत्वको कारण कि हामी आफ्नै कारण? त्यो के छ भने अब त्यसको दुईवटा कारण छ। एउटा कारण के छ भने एउटा कारण त हामी आफै पनि हौँ कि हाम्रो आपसी मनमुटावले हाम्रो मतभेदले गर्दाखेरि हामीलाई त कमजोर गयो। दोस्रो कारण के थियो भने राष्ट्रिय राजनीति पनि अलिकता काङ्ग्रेसको प्रतिकूल गएको अवस्था थियो, होइन। बिचमा चाहिँ माओवादी आन्दोलनहरू, मधेस आन्दोलनहरू भए, अनेक किसिमका चाहिँ भावनाहरू अभिव्यक्ति भए, त्यहाँ ती सब कुराहरू उदाए। अब त्यसले गर्दाखेरि पनि जनतालाई के भयो भनेदेखि ओहो के किन भइहाल्छ भन्ने किसिमको भावनाबाट पनि कति मान्छे त्यहाँ पछाडि लागे। तर कालान्तरमा अहिले आएर ती सबै कुराहरू चाहिने यो सबै कुरामा दम छैन भन्ने भावना जनताले महसुस गरे हुनाले पनि अब अहिलेको अवस्था काङ्ग्रेसको लागि अनुकूल हुँदै गइरहेको छ। र यहाँ त भनिन्थ्यो, मलाई याद छ, लक्ष्मीनाथ नेपाल भनेको काङ्ग्रेसको कार्यकर्ता उत्पादन गर्ने फ्याक्ट्री हो।
यहाँकै घरमा कतिवटा काङ्ग्रेसका नेताहरू पालिए बढे राजनीति गरेर ठुलो तहमा पुगे, कति सत्य? त्यो कुरामा सत्यता छ। सत्यता किन छ भनेदेखि अब प्रतिबन्धित कालमा के थियो भने हामीसँग एउटा विद्यार्थी राजनीतिदेखि लिएर काङ्ग्रेसको राजनीतिमा म सक्रिय थिएँ र हामी भनेको एउटा नेविसङ्घ सभापति पनि हुनुभयो। म नेविसङ्घको सभापति पनि थिएँ, जिल्ला कार्य समितिमा पनि थिएँ, विभिन्न महत्त्वपूर्ण पदमै थिएँ म र हामीसँग घरद्वार भएको मान्छे, अलिकता सम्पन्नता भएको मान्छे हामी थियौँ। हामी कहाँ दुईजना मान्छे पनि आयो भने कमसेकम चिया खुवाउने बसाउने ठाउँ हामीसँग थियो होइन। कोही कार्यकर्ता भुखा दुखा आयो भने तिनीहरूलाई यसो खुवाउने सामर्थ्य पनि हामी राख्थ्यौँ। अब त्यो हिसाबबाट पनि त्यो माया स्नेहवत व्यवहारले पनि हो हामीसँग अलिकता कार्यकर्ता साथीहरू अलिकति बढी झुमिनु भएको हो, त्यो कुरा ठिक हो। र त्यसलाई चाहिँ हामीले अब मैले यो गरेँ, मैले फलानालाई खुवाएँ, फलानालाई हुर्काएँ भनेर हिँडिराख्नुपर्ने अवस्था चाहिँ छैन। किनकि त्यो बेलामा हामी नै थियौँ त, जोसँग घरद्वार छ अवस्था छ त्यसै कारण मान्छे जाने हो। अर्को देवेन्द्र दाईको घर देवेन्द्रलाल नेपाली, उहाँलाई पनि हामी बिर्सन सक्दैनौँ। उहाँसँग पनि उहाँका पनि नेताहरू आउँदाखेरि उहाँका बस्ने खाने ठाउँ एउटा उहाँको पनि स्थान हो होइन। उहाँका पनि धेरै नेताहरू सम्पन्न परिवार थिए, गर्थे, भावना पनि थियो। देवेन्द्र दाई आफै पनि चाहिँ त्यो राजनीतिमा एकदम सक्रिय चाहिँ रूपमा लाग्नुभएको मान्छे हो। त्यसपछि अब हाम्रो प्रेमनाथ शर्मा, उहाँका पनि पुग्थे मान्छेहरू, उहाँसँग पनि एउटा सान्निध्य थियो, उहाँको आफ्नो एउटा उहाँलाई पनि श्रद्धा गर्थे, उहाँको पनि एउटा योगदान थियो। अब जेल जाने बेलामै प्रेमनाथ शर्मा, श्याम पोखरेल, शैलेश सबै हामी सँगै जेलमा थियौँ। एउटै बेलाका 3-3 पुस्ता चाहिँ त्यो जेलमा बस्नु प्रजातन्त्रको लागि भनेको एउटा पर्सा जिल्लाको लागि पनि गौरवकै कुरा हो होइन। अब त्यसमा आदरणीय भागवत द्विवेदी, उहाँको पनि अहम योगदान छ त्यसमा होइन। अब यो सब कुराहरू अब दुःख गयाहरू चाहिँ ती सबै, अब दुःखाजी भनेको चाहिँ नेपालमा सबैभन्दा बढी राज्यबाट प्रताडित भएर जेल पर्ने मान्छे, 18-19 वर्ष जेल बसेका मान्छे हुन् होइन। अब हाम्रो लागि त त्यो नेसनल मण्डेला नै हुन् जस्तो लाग्छ मलाई नेपालको हकमा। त्यति लामो जेल बस्ने अरू कुनै राजनीतिक कार्यकर्ताको चाहिँ मैले लिस्ट पाएको छैन होइन। सम्मान पाएन उसले, सम्मान पाएन। अब यी सबै कुराहरू हामीसँग यावत छ। अब हामीले एउटा हामीसँग कमी के भयो भने जो अलिकता ठाउँमा पुगे, कुर्सीमा पुगे, उनीहरूले साथीहरूलाई बिर्से र चाहिँ यो खालि मेरो व्यक्तिगत बलबाटै म चाहिँ यो ठाउँमा पुगेको हुँ भन्ने भावना चाहिँ साथीहरूमा जागृत भयो। त्यो पनि एउटा अहमको भावनाले पनि हामीलाई कमजोर बनायो कि जस्तो लाग्छ मलाई। त्यो हामीमा नहुनुपर्ने कुरा हो। अब हामी मात्रै म, अब मै मात्रै हो, मै ठिक भन्ने त्यो हाम्रो ठुलो कमजोरी हो। किनभने हामीले प्रजातन्त्रको लागि, प्रजातन्त्रको गुण भनेको के भने आलोचना गर्न सक्ने सामर्थ्य राख्छ प्रजातन्त्रले। र यसको अवगुण भनेको के छ, नेताहरूको अवगुण भनेको के भने नेताहरू पटक्क आलोचना सुन्न चाहँदैनन्। आलोचना गर्ने बित्तिकै तपाईँलाई कर्नरमा पुर्याइहाल्छ, यो त मेरो आलोचना गर्ने मान्छे होइन कि किन आलोचना गर्यो, यो कुराको चाहिँ समीक्षा गर्ने, उसँग बोलाएर डिस्कसन गर्ने, किन भाइ तैँले यस्तो कुरा गरिस् भनेर सोध्ने, त्यस्तो काम चाहिँ हाम्रो हुँदैन। त्यो सुन्ने बित्तिकै अनि यसलाई कसरी चाहिँ सक्याउने भन्नेतिर चाहिँ हाम्रो मन चाहिँ त्यतातिर लाग्छ। यो हाम्रो ठुलो दुर्गुण हो। अब यसलाई एउटा मैले भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेस भनेको त देशको एउटा जेठो पार्टी, सबै खाले आन्दोलनहरूको जो राजनीतिक आन्दोलनहरू भयो, परिवर्तनहरू भए, यहाँसम्म कि संविधान जारी गर्नुसम्म, नयाँ संविधान जारी, चाहे त्यो बहुदलीय संविधान होस् चाहे गणतान्त्रिक संविधान होस्, नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ। तर नेपाली काङ्ग्रेस नै पछाडि पर्यो। यो कारण के हो? निर्वाचन उनीहरूले गराए, यिनै नेताहरूले गराए, संविधान सभा निर्वाचन उनीहरूले गराए, संविधान पनि जारी उनीहरूकै नेतृत्वमा भयो, तर निर्वाचनमा उनीहरू पछाडि परे। यसो कारण छ। हाम्रो सरोजजी कृष्णप्रसाद भट्टराई हाम्रो अन्तरिम प्रधानमन्त्री हुनुहुन्थ्यो। 46 सालमा बोधेर आइसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभयो र चुनाव भयो। चुनाव हुँदाखेरि उहाँ नै चुनाव हार्नुभयो, किशोरजी नै चुनाव हार्नु। त के छ नेपाली काङ्ग्रेसको नेतृत्वमा चुनाव हुँदाखेरि मतलब 100% नभए पनि कमसेकम 95% चुनाव फेयर हुन्छ। त्यहाँ कुनै पनि हाम्रो कार्यकर्ताले जितोस् भनेर बदमासी गरेर त्यो चुनाव जिताउने काम चाहिँ हामी गर्दैनौँ। जनताको अभिमतलाई जहिले पनि सम्मान गर्ने हाम्रो बानी छ। अब नेतृत्वको कुरा गर्नु छ भनेदेखि यो देशमा अहिलेसम्म भएका आन्दोलनहरूमा समग्र रूपमा काङ्ग्रेसकै नेतृत्वमा चाहिँ सबै कुराहरू सम्पन्न भएको छ। इभेन माओवादीले 10 वर्ष जनयुद्ध लड्ने भन्थे, तर अन्तिममा काङ्ग्रेसकै शरणमा आउनु पर्यो र काङ्ग्रेसकै नेतृत्वमा त्यो संविधान बन्यो र चाहिँ देशले संविधान पायो। त्यो एउटा पाटो छँदैछ। त्यसले गर्दाखेरि काङ्ग्रेस अब शेरबहादुरजी नै त्यो बेलामा पनि हुनुहुन्थ्यो प्रधानमन्त्री, तर हामी चुनावमा पछाडि पऱ्यौँ। त यसको कारण के हुनसक्छ भनेदेखि काङ्ग्रेसको बेलामा फेयर चुनाव हुन्छ, त्यहाँ काङ्ग्रेसले आफ्नो उम्मेदवारलाई जिताउनलाई चाहिँ अनेक किसिमको तिकडम र बदमासी गर्छ भन्ने चाहिँ लाग्दैन। त्यही चुनाव एकपल्ट चाहिँ वामदेवजी गृहमन्त्री हुँदाखेरि चाहिँ चुनाव गराउनु भएको थियो उहाँले।
अब त्यो चुनाव कस्तो अवस्थामा भयो भन्ने कुरा त तपाईँहरू आफै पत्रकार हुनुहुन्छ, तपाईँहरू आफै चस्मदिद हुनुहुन्छ, मैले त्यो कुरालाई के उदाहरण दिइराख्नुपर्छ र त त्यस्तो किसिमको काम चाहिँ काङ्ग्रेसले गर्दैन। पुलिसले भोट हाले, सबै गरे। प्रहरीलाई यस्तो नराम्ररी परिचालन गरियो त्यो संस्थालाई, त्यो त गरिमामय संस्था हो र सबैको संस्था हो होइन। हामीलाई दुःख सुख परेको बेलामा गएर सहयोग माग्ने संस्था हो त्यो, र त्यो संस्थालाई हामीले गलत बाटोमा उन्मुख गराउनु हुँदैन, त्यो हाम्रो मान्यता हो। र त्यो सायद हामीले गर्ने गरेका छैनौँ, हाम्रो काङ्ग्रेसबाट त्यस्तो काम हुने गरेको छैन। अब रह्यो कि राजनीति गर्ने पार्टी हो, अब म काङ्ग्रेसलाई, मेरो काङ्ग्रेस अत्यन्त राम्रो छ, मेरो काङ्ग्रेस दुधले धोएको पार्टी हो भनेर म पनि भन्दिनँ। तर के छैन, तुलनात्मक रूपमा अरू पार्टीभन्दा अहिले पनि काङ्ग्रेसमा राम्रा मान्छेहरू छन्, देशको बारेमा सोच्ने मान्छेहरू छन्, नागरिकको बारेमा सोच्ने मान्छेहरू छन्, र आफ्नो आचरणलाई एउटा राम्रो आचरण बनाएर लग्नुपर्छ भन्ने भावना राख्ने मान्छेहरू अझ पनि काङ्ग्रेसमा प्रशस्त छन्। भले ओझेल परेका होलान्, उनीहरूलाई हामीले अगाडि हाइलाइटमा ल्याउन सकेका छैनौँ, तर यो भावना काङ्ग्रेसमा अझ पनि प्रबल छ। काङ्ग्रेसभित्र के भन्छ, व्यक्तिको एउटा लगानी, एउटा सङ्घर्षलाई भन्दा पनि मुखेली काम भयो भन्ने एउटा आरोप छ। अब यो कहिलेकाहीँ राजनीतिक पार्टीमा यो कुरा हुन्छ। हेर्नुहोस्, किन हुन्छ भनेदेखि हामीले गुणलाई नहेरेर कहिलेकाहीँ हामीसँग चाकरीलाई हामीले प्राथमिकता दिइराखेका हुन्छौँ। आफै नाता गोताका मान्छेले त्यो कुरा अहिले त त्यो कुरा छरपष्ट, राष्ट्रिय राजनीतिमै छरपष्ट भयो नि। अब आफ्नो श्रीमतीलाई बनाइदिने, छोरालाई बनाइदिने, आफ्नो नाता गोतालाई ल्याउने, यो अब कुनै पार्टीबाट अछुतो रहन सकेका छैन। त्यो चाहिँ हाम्रो दुर्गुण हो। गुणलाई छोडेर हामीले चाहिँ चाकरीलाई हामीले अपनाउन थाल्दाखेरि यस्ता किसिमका भावनाहरू र व्यवहारहरू हामीमा देखिन्छ। यो हाम्रो मानवीय कमजोरी हो र यसलाई हामीले बिस्तारै हटाएर लग्नुपर्छ। त्यो मान्यता हामी राख्छौँ। अब कहिलेकाहीँ त्यो मान्यतामा चाहिँ अब कमजोरी अहिले राष्ट्रिय राजनीतिमा गैर राजनीतिक व्यक्ति, उद्योगपति, व्यापारी, कर्मचारी आएका छन्, जसलाई राजनीतिक अनुभव छैन, उनीहरू चुनाव लडिरहेछन्। अनि उनीहरूको पकड सबै पार्टीको केन्द्रीय समितिसँग उनीहरूको पकड छ। किन? हाम्रो कमजोरी हो त्यो। त्यहाँ हाम्रो तपाईँहरू यत्रो तेल नेल उठाएर आउनुभयो, तपाईँहरू चाहिँ पछाडि त्यहाँ 2-4 करोड खर्च गर्न सक्ने मान्छे तुरुन्तै सांसद। त्यहाँ त्यसको दुईवटा पाटो छ, एउटा सकारात्मक, एउटा नकारात्मक। सकारात्मकमा के छ भनेदेखि हामीले पनि पार्टी सञ्चालन गर्दाखेरि अनेक प्रकारको मानिसहरूसँग सहयोग लिनुपर्छ। त्यसमा आर्थिक सहयोग पनि एउटा महत्त्वपूर्ण पाटो हो। अब त्यो सहयोग गर्ने साथीहरू पनि छन्, गर्छन्। अब कहिलेकाहीँ उनीहरूलाई पनि त्यो अब कति सहयोग गर्ने, यिनीहरूलाई मात्रै आखिर पैसाले सहयोग गर्ने हामी नै हो, हामी नै किन अगाडि बढ्ने भावना उनीहरूमा पनि त्यो उत्प्रेरित भएको हुनसक्छ। एउटा सकारात्मक पाटोमा यो आयो। नकारात्मक पाटोमा के आयो भनेदेखि यो समानुपातिकमा जुन ल्याउने प्रावधान जुन हाम्रो चाहिँ संविधानले गर्यो, चाहिँ हाम्रा नेताहरू बसेर जुन नीतिहरू बनाए, त्यो समानुपातिकको कारणले गर्दाखेरि के हो भनेदेखि एकैपल्ट कुदेर नेताहरूसँग नजिक भएर केही रकम चन्दा दिएर उ गरेर अनि आफ्नो वर्चस्व कायम गरेर त्यसरी बढ्ने काम पनि यो बिचमा भएको छ। त्यो सब कारणले पनि त्यस्ता व्यक्तिहरू पनि हाबी हुन पुगेका छन्। यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। र आउँदा दिनहरूमा बिस्तारै त्यो कुरा पनि अब मतलब क्लियर हुँदै गइरहेको छ। त्यति मात्र होइन कि वन माफिया वन मन्त्री, शिक्षा माफिया शिक्षा मन्त्री, स्वास्थ्य माफिया स्वास्थ्य मन्त्री, यो भएको छैन? एकदम भएको छ। अहिले भर्खरै तपाईँको कर्णाली उसमा प्रदेशमा एउटा मन्त्री चाहिँ त्यो मुद्दा लागेर चाहिँ त्यो चोरी अपराधको मुद्दामा चाहिँ सजाय पाएका मान्छेले मन्त्री बने माओवादीको कोटाबाट। अब हाम्राबाट पनि त्यस्ता भएका होलान्। तर समग्रमा काङ्ग्रेसमा कमसेकम अरू पार्टीको तुलनामा अलिकता काङ्ग्रेसमा लाज शरम चाहिँ छ। हेर्नुहोस्, अरूको तुलनामा अरूमा त त्यो लाज शरम पनि म देख्दिनँ। लाजै पचाएर गर्छन्। काङ्ग्रेसमा चाहिँ आलोचना भएपछि त्यहाँ चाहिँ अलिकता, किनकि बिचमा एकपल्ट शेरबहादुरजीले मन्त्री बनाउनु भएको थियो एकजनालाई, त्यसको बारेमा व्यापक आलोचना भएपछि त्यो मान्छे विथड्र भयो। अब त्यही कुरा माओवादीको काममा चाहिँ त्यो विथड्र हुन सकेन भनेपछि अलिकता लाजगाल चाहिँ हामी काङ्ग्रेसीसँग छ भन्ने कुराको चाहिँ त्यो अलिकता परिचय हो हाम्रो। अब अलिकता विचलन त छ, यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यसलाई करेक्सन पनि गर्नुपर्ने उत्तिकै जरुरी छ। अलिकति म प्रश्न बदलिन्छ। हजुर, अहिले संसददेखि चिया पसल, भट्टी पसलसम्म चर्चा एउटा छ एमसिसी। के हो एमसिसी? अब एमसिसी भनेको अब अमेरिकन सहयोग हो। यो च्यानल कर्पोरेसन एउटा प्रोजेक्ट हो होइन। अब नेपाल चाहिँ के छ भने आफ्नो आर्थिक हैसियतबाट चाहिँ नि त्यति सबल छैन। सहयोगहरू विभिन्न राष्ट्रहरूबाट लिइराख्नु परेको छ।
दात्री राष्ट्रहरूको सहयोगको अत्यन्त अपरिहार्यता छ हामीसँग। हाम्रो बजेटै बन्दाखेरि पनि त्यहाँ दात्री निकायको सहयोग पाइन्छ भनेर एउटा चाहिँ हामीले सम्भाव्यता चाहिँ त्यहाँ राखिराखेका हुन्छौँ। बजेटमै उल्लेख गरेका हुन्छौँ। त्यो अवस्थामा सहयोगको हामीलाई खाँचो परिराखेको हुन्छ। तर यसमा एउटा कुरा के छ भनेदेखि अब हामीले आफ्नो भूपरिवेष्टित मुलुक छ हाम्रो, दुईवटा ठुला मुलुकहरू हाम्रा अगल बगलका छिमेकीहरू छन्। अब अमेरिका पनि एउटा हाम्रो अत्यन्त मित्रवत राष्ट्र हो होइन। अब त्यो हिसाबले हामीले कुटनीतिहरू प्रयोग गर्दाखेरि यी सबै देशहरूलाई समग्र रूपमा मिलाएर लिएर जाने किसिमको कुटनीति हामीसँग हुनुपर्छ। त्यहाँ हामीसँग भारत पनि नाराज हुनु भएन, त्यहाँ हामीसँग चाइना पनि नाराज हुनु भएन, त्यहाँ अमेरिका जस्तो मित्र राष्ट्र पनि हामीसँग नाराज हुनु भएन। यस्तो किसिमको कुटनीति लिएर जानुपर्ने हो। तर चाहिँ अब त्यो कतातिर त्यो कुटनीतिमा के कारणले खलबलिएको छ कि आज देश चाहिँ त्यो इस्युलाई लिएर चाहिँ एकदमै चाहिँ विभाजित मनस्थितिमा दलहरू नै पुगेका छन्। अब दलहरूको चरित्र पनि ठिक छैन, भित्र एउटा कुराकानी गर्ने, बाहिर आएर अर्को कुराकानी गर्ने, उता सहयोग गर्छु भन्ने यता आएर नगर्ने, यता आफू सरकारमा बस्ने कार्यकर्तालाई आन्दोलनमा लगाइदिने। अब यी सब काङ्ग्रेस यो मामलामा प्रश्न छ, ठिक छ, काङ्ग्रेस एमसिसीको मामलामा गलत होला, सही होला, आफ्नो ठाउँमा छ। तर एउटा उसको प्रश्न अडान छ कि हामी एमसिसीको पक्षमा छौँ, हाम्रा कार्यकर्ताहरू यसको पक्षमा छन्। कोही पनि कार्यकर्ता चाहे नेता चाहे सांसदले एमसिसीको विरुद्धमा काङ्ग्रेसको मान्छेहरूले अहिलेसम्म बोलेको छैन। त्यो एउटा पाटो अलग होला कि होला, ठिक छ, समग्रमा काङ्ग्रेस गलतमा हुनसक्छ चाहे सहीमा हुनसक्छ, त्यो समयले त्यसलाई बताउला। तर त्यस्तो अनुशासनविहीन काम चाहिँ काङ्ग्रेसमा छैन। तर अरू पार्टीहरूमा अब अहिले गठबन्धनकै पार्टीहरू भएकोमा पनि यस्तो अनुशासनविहीन कामहरू उहाँहरूबाट प्रशस्त मात्रामा भइराखेको छ। त्यो कुरा नहुनु पर्यो। यदि होइन भनेदेखि प्रष्ट रूपमा हामी छैनौँ है भनेर संसददेखि सदनसम्म चाहे यहाँ जनतासम्म त्यो कुरा आउनु पर्यो। त्यो चाहिँ नआउने, निगाहें कहीँ पे निशाने कहीँ पे भनिकन त्यसरी चाहिँ त्यस्तो राजनीति चाहिँ अलिकति मुलुकको लागि घातक राजनीति हो। अहिले घातक राजनीति हुँदैछ, त्यो ठिक होइन। मेरो चाहिँ त्यसमा सहयोग फेरि ठिक छ, हुँदैन भने एउटा राय सल्लाह गरौँ, एउटा बहस गरौँ, ल देशको लागि राम्रो। अब आधा पार्टी त्यसमा ठिक छ, आधा पार्टी यो ठिक छ, ढुङ्गा मुढा चक्काजाम, हाम्रो जिन्दगी यसैमा बित्ने हो त। यही हो हाम्रो राजनीतिको चरित्र, यही कामको लागि हामीले राजनीति गरेका हौँ त भनेपछि त्यो सब कुराहरू समग्र रूपमा हामीले चाहिँ चिन्तन मनन गरेर अगाडि बढ्नुपर्ने कुराहरू हुन्। त्यसमा विचलन आउन दिनु भएन, त्यसमा जनतालाई बाँडिन दिनु भएन, त्यसमा अनावश्यक रूपबाट ढुङ्गामुढा हुन दिनु भएन। यो काम चाहिँ हुनु पर्यो त्यसमा भन्ने मेरो मान्यता हो। अच्छा, एउटा अनुमान गरौँ, हजुर, एमसिसी पास भयो के हुन्छ, फेल भयो के हुन्छ? अब एमसिसी फेल हुँदाखेरि एउटा दात्री राष्ट्रहरूले नेपाललाई गर्ने सहयोगमा चाहिँ अलिकता उनीहरूले कतै करेक्सन गर्नुपर्छ कि भन्ने भावना उनीहरूमा जागृत हुन सक्छ। बोलिसक्यो त आइ पनि सक्यो र त्यो कुरा भोलिको रूपमा जागृत हुन सक्छ। एउटा कुरा यो आउँछ त्यहाँ टड्कारो, किनकि हामीले चाहिँ यो गरेको काममा चाहिँ यहाँ छेपक भयो, नेपालका जनताहरूले चाहिँ हाम्रो सहयोग मन पराएनन् भन्ने भावना उनीहरूको चाहिँ एउटा उसमा आउन सक्छ। हामीले भोलि माग्न जाँदाखेरि के गर्ने, तपाईँहरूलाई त हामी दिने विचार गरेका छौँ, तर तपाईँको जनताले नै मन पराउँदैन हामीले दिएको सहयोग, अनि हामीले के गर्ने भनेर उनीहरूले भन्न सक्छन्। यो चाहिँ एउटा पाटो भयो। अर्को पाटो के छ भनेदेखि अब एमसिसी फेल भएको अवस्थामा यो कुरा आयो। अब एमसिसी पास भएको अवस्थामा एमसिसी पास भएको अवस्थामा यो एमसिसीको परिणाम कस्तो आउँछ, नेताहरूले कसरी चाहिँ त्यसमा एग्रिमेन्ट गर्न खोजेका छन्, के कुरा त्यहाँ भनाउन खोजेका छन् भन्ने कुरा चाहिँ अब त्यो भविष्यले नै बताउँछ। अब रह्यो कसैको भनाइ के छ भने यो एमसिसीको सम्झौता भयो भने अमेरिका हामी कहाँ ओर्लन्छ, उसले आफ्नो बेस क्याम्प राख्ला, हामीलाई यो गर्ला, अब चाइनालाई चाहिँ नियन्त्रण गर्नको लागि उसले यो भूमिका खेलिराखेको छ भन्ने कुराहरू चाहिँ त्यहाँ एउटा पक्षबाट आइराखेको छ होइन। अब त्यो सबले गर्दाखेरि चाहिँ ती सब कुराहरू आइराखेका छन्। अब त्यसमा पनि हामीले समग्र रूपमा ध्यान दिन जरुरी छ कि वास्तवमा त्यो कुरा हो कि होइन। त्यो भोलिको दिनमा वास्तवमा एमसिसी पास भयो भने हामीले त्यस्तो किसिमको दुःखको दिनहरू बेहोर्नुपर्छ कि भन्ने कुरामा चाहिँ अहिले नै नेताहरूले चाहिँ जुनसुकै पक्षको नेताहरू हुन् त्यसलाई एकदम विस्तृत रूपमा छलफल गरेर त्यो बारेमा चाहिँ नि आफ्नो अवधारणा राख्नुपर्छ। र संसदमा पनि अब यो कुरा पुगिसकेको छ र निश्चय पनि संसदका माननीय सांसदज्यूहरूले एउटा व्यापक छलफल गरेर यसको लागि चाहिँ एउटा राम्रो निरूपण दिलान् भन्ने मैले विश्वास गरेको छु।
र आशा पनि त्यसैमा छ। अन्तिम निकाय नै त्यही हो, त्यस कारण त्यहाँबाट राम्रै होला। जनताको प्रतिनिधिमूलक संस्था, त्यसमा सांसदहरूले कति विवेक। अब यो कुरा कोर्टमा पनि गइसकेको छ, एकजनाले हिजो कोर्टमा पनि अब कोर्टले पनि त्यो बारेमा के बोल्छ होइन, रिजेक्ट गरिदियो, तर्पिड गरिदियो, त्यो मुद्दा लाग्दैन। जो संसदको विषय बनिसक्यो त अहिले त लाग्दैन भनेर भनेको छ। तर त्यहाँ एउटा अर्को छ कि त्यो हाम्रो किन दर्ता नहुनु पर्ने हो भनेर फेरि चाहिँ त्यहाँ लिएर गयो भने फेरि त्यसलाई चाहिँ इन गर्न सक्छ। भर्खरै एउटा लोकल चुनावको बारेमा पनि त्यो कुरा आएको छ होइन, त्यस्तो कुराहरू आउन सक्छ। अनि ऊ त व्याख्याता हो, व्याख्या गर्छ। र म फेरि उसमा आउँछु। अहिले गठबन्धन सरकार छ, 5 दलीय गठबन्धन, जसमध्ये 4 दल विरोधमा छ। यदि एमसिसी पारित भएन भने त गठबन्धन पनि टुट्छ होला नि। अब फेरि हामी मध्यावधिमा जानुपर्ने हो। अब मध्यावधिमा जाने भन्दा पनि अब चुनाव पनि त अब धेरै समय पनि त बाँकी छैन। अब 1 वर्षभन्दा बढी त बाँकी छैन सांसदको आयु पनि होइन। अब रहेको चाहिँ मध्यावधिमा जाँदैन देश। किन जाँदैन भनेदेखि अहिले नै अदालतले व्याख्या गरिसकेको छ कि संसदमा चाहिँ त्यो उनीहरूले खण्ड खण्ड दिएका छन्, मध्यावधिमा जाने हाम्रो संसदको अवस्था छैन। किन मध्यावधिमा जाने भए केपीजीले जुन गर्नुभएको थियो त्यो बेलामा गइसक्थ्यो र अदालतमा गएर दफावाल छलफल भएर अहिले आएर यो गठबन्धनको सरकार बन्नु पनि त्यही कुरा हो। अब रह्यो कि भोलिको गठबन्धनमा अब यो गठबन्धन टुट्यो भने अर्को कुन गठबन्धन बन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर जाने अवस्था छ। अब भोलिको दिनमा आज चाहिने वामपन्थी साथीहरूको चाहिँ अहिले गठबन्धन टुटेर अब काङ्ग्रेससँग गठबन्धन जुटिया छ। भोलि त्यो गठबन्धन उनीहरूको काङ्ग्रेससँग टुटेर उतातिर पनि गएर जुट्न सक्छ, गठबन्धन बन्न सक्छ होइन। एमसिसीको मामलामा उनीहरू अब एमसिसीकै राजनीतिलाई लिएर हामीले देशलाई तताउनु छ भन्ने भावना भयो भने सायद उहाँहरू गएर एक ठाउँमा एकजुट हुन सक्नुहुन्छ होइन। त्यो सम्भावनालाई पनि मध्यनजर राख्न सकिन्छ। तर मिड टर्म होला जस्तो छैन, किनकि मिड टर्म हुने भइदिए त्यही बेलामा भइसक्थ्यो। अब त्यसले गर्दाखेरि चाहिँ यो सम्भावनाहरू छ, गठबन्धन टुट्ने र जुट्ने सम्भावना नेपालमा प्रशस्त छ। र हामीसँग कुनै पनि दलको कुनै मतलब बलियो चरित्र छैन। अब भन्नलाई उहाँहरूले भन्नुहुन्छ हामीले देशको हकितको लागि हामी गएर जुट्छौँ, हामी फुट्छौँ भन्नुहुन्छ, तर वास्तवमा त्यसैमा चाहिँ ती कुराहरू सीमित छैनन्। त्यहाँ ती बाहेकका पनि अनेक विभिन्न किसिमका आफ्नो स्वार्थहरू त्यहाँ जुटिराखेको हुन्छ। एउटा कुरा यहाँ आएको छ, चर्चाको विषय छ, लेखहरू पनि आएको छ, नेताहरू पनि बोलेका छन्। एमसिसीको विरोधमा जनता उतार्नमा चीनको पनि भूमिका छ। अब कति विश्वस्त होइन, त्यतातिर हामी नजाउँ। अब म चाहिँ त्यतातिर जाने पक्षमा छैन। किन पक्षमा छैन? चीनले चाहिँ भूमिका होइन, त्यो मेरो भनाइ के छैन। हामी कमजोर भयो भने हामीलाई सबैले खेल्छन्, हामी बलियो भयो भने हामीलाई कसैले खेल्न सक्दैन। होचोको श्रीमती सबै भयो त हामी चाहिँ अबराके मौगी गाउँभरकै भौजी भन्छन्। हाम्रो भोजपुरमा त कहावत छ होइन। त्यसले गर्दाखेरि चाहिँ के छ भनेदेखि त्यो कुराहरू चाहिँ छ हामीसँग सम्भावना। त्यस कारण चाहिँ त्यो अरू मुलुकलाई फलानाले हामीसँग खेल्यो र फलानाले हामीलाई गर्यो भन्ने कुरामा हामी नजाउँ। हामी केमा जाउँ भनेदेखि हामी कसरी हाम्रो देशको समग्र हितमा हामी बलियो हुन सक्छौँ, छलफल हामीले गर्नु पर्यो नि। हाम्रा देशका नेताहरू बसेर छलफल गर्नु पर्यो नि। र हाम्रो देशको नेताहरू कुनै पनि पोलिसीमा एक ढिका भयो भने त्यहाँ कसैको पनि चलखेल लाग्दैन। अब हामी एक ढिका भएनौँ भनेदेखि कोही कसैको स्वार्थमा प्रयोग हुनसक्छ, कोही कसैको स्वार्थमा प्रयोग हुनसक्छ। त्यो अवस्थामा इन्डियाले कसैलाई प्रयोग गर्ला, चाइनाले कसैलाई प्रयोग गर्ला, अमेरिकाले कसैलाई प्रयोग गर्ला, यी सम्भावनाहरू त विद्यमान छँदैछ नि। त हामी सबभन्दा पहिले ठिक हुनु पऱ्यो। हामी ठिक छौँ भने कसैको कुनै स्वार्थले त्यहाँ काम गर्दैन, हाम्रो राष्ट्रिय स्वार्थले काम गर्छ। यो राष्ट्रिय राजनीति हाम्रो भन्नुपर्दा 46 सालको परिवर्तनपछि संविधान जारी भयो। कृष्णप्रसाद भट्टराईले 1 वर्षमै संविधान बनाइदिनु, त्यो सर्वस्वीकार्य हो होइन। राजाले पनि मान्यो, सडकमा बसेको वामपन्थीले नै मान्यो। अहिले हामीले संसदले बनाएको संविधान सभाले बनाएको संविधान सर्वस्वीकार्य छ। धेरै ठुलो कमजोरी छ। र 2047 सालमा जुन संविधान आयो त्यो संविधानभन्दा यो संविधानका समालोचकहरूले यो त्यो संविधानभन्दा राम्रो छ भनेर भनेको चाहिँ मैले पाएको छैन। अर्को कुरा के छ भने संविधान 2047 मा कमी के थियो र भत्काउनु पर्यो? केही पनि कमी थिएन, हाम्रो मनको कमी थियो। विश्वको उत्कृष्ट संविधान मध्ये एक थियो, उचित संविधानै थियो। त्यसमा सबै कुरा समेटिएको थियो। अब त्यसमा त्यो संविधानलाई भत्काउने किसिमबाट जुन वातावरण देशमा बन्यो नि,
यदि हामी नेपाली हौँ र हामीले आफूलाई वास्तवमा नेपाल आमाका छोरा हौँ भनेर हामी मनोचिन्तन गर्छौँ भनेदेखि त्यो संविधानलाई भत्काउने हामीसँग ठाउँ थिएन। सबैको अधिकार त्यहाँ सुरक्षित थियो, चाहे पञ्च हुन्, चाहे वामपन्थी हुन्, चाहे सबै हुन्। वामपन्थीहरूसँग त मिलेर काङ्ग्रेसले आन्दोलनै गरेको थियो र पञ्चहरूले ठाउँ पाएकै थियो होइन। मन्त्रीमण्डल बन्दाखेरि समान रूपबाट सहभागिता भएर बनिएको थियो। त्यो सब कुरा हुँदाहुँदै पनि माओवादीहरूले जुन किसिमबाट त्योभन्दा अगाडि जनमोर्चाको यताउताको 10-12 जना सांसदहरू पनि संसदमा छँदै थिए होइन। त्यो नभएको होइन, तर अब के किसिमबाट उहाँहरूलाई चाहिँ त्यो कुरा चाहिँ उठाएर त्यो संविधानको विरुद्धमा जुन लागि र मुलुकले आज जुन विभिन्न किसिमको पीडाहरू भोग्न परेको छ, भानुमतीको पेटारा खुल्या जस्तो भयो कि त्यो पेटारामा चाहिँ यति नै किसिमको चाहिँ त्यो स्फुटनहरू भयो, त्यो पेटारालाई कन्ट्रोल गर्न सक्ने अवस्थै भएन। अनेक कुराहरू आए त्यहाँ, जातीयता, साम्प्रदायिकता, यो त्यो क्लस्टर, जातीय परिचय, यो सबै यावत कुराहरू आउँदाखेरि अब त्यो कुराहरूलाई जसरी कुराहरू आए त्यसैलाई समग्र समेटेर त्यो संविधान आउन सकेन। अब मधेस आन्दोलनकै मान्छेहरू पनि त्यसमा चाहिँ यसमा हाम्रो भावनाहरू स्फुरित भएन भनेर उहाँहरूको अलग्गै गुनासो छ। यहाँ संविधान जलिराखेको थियो होइन। अब यी सबै कुराहरू आएको हुनाले निश्चय पनि 47 सालको संविधान यो संविधानभन्दा राम्रो थियो भनेर हामीले मान्नुपर्छ, किनकि त्यो बेलामा यस्ता भावनाहरू आएका थिएनन्। जे जति थियो सबैले सर्वस्वीकार्य गरेका थिए र त्यो भावनामा सबै हिँडेका थिए। अब रहेको के छ भनेदेखि कालखण्डले संविधानमा केही कुराको कमी छ भने संविधानमा संशोधन त होइन। आसन त्यहाँ कमजोरी छ भने कसले भनेको छ? कोही के त्यो संविधानमा कमजोरी भयो भनेर त अहिलेसम्म त्यो कुरा आएकै छैन। त्यो त एकैपल्ट लत्याएको हो कि होइन। अब त्यो चाहिँ मुलुकको लागि त्यो राम्रो काम चाहिँ भएन है। यो नयाँ संविधानले मुलुकलाई अझ पनि समेट्न सकेको छैन। अनेक व्यवधानहरू आइरहेका छन्। कुनै पनि कुरा क्लियर छैन। संविधान 2072 संविधान सभाको दोस्रो चुनाव भएपछि जारी भयो। त्यो राजनीतिक पार्टीहरूको सम्झौता हो, दस्तावेज हो, संविधान होइन भन्न सकिन्छ। अब अहिले पनि त्यो संविधान तपाईँले छोड्नुभयो, अलिकति मैले लिएँ, अलिकति तपाईँले लिनुभयो, अलिकति मैले छोडेँ, त्यसरी यो संविधान होइन। त्यो पनि त्यो राजनीतिक सम्झौता हो, संविधान होइन सम्झौता हो भनेर पनि खुलेर भन्न सकेका छैनन् कि पार्टीहरूले। त्यो कुरा पनि आएको छैन त्यहाँ। अझ पनि मेरो यो भाग पुगेन र मेरो यो कुराहरू यो संविधानमा समेटिएन भनेर आउने छन् होइन। सम्झौता भनेपछि त थोर धेर जे भए पनि ल ठिक छ भयो आयो ठिक छ भन्ने भावना हुनु पऱ्यो नि, तर त्यहाँ त्यो भावना छैन। त्यस कारण त्यसलाई हामी सम्झौता पनि भनेर जाँदाखेरि पनि उचित होला जस्तो लाग्दैन मलाई, किनकि भागै पुगेको छैन भनेर अहिले पनि आन्दोलन गरिरहेका छन् होइन। अहिले पनि राजनीति सेक्ने बाटो नै त्यही छ। खैर समयले त्यसलाई धेरै कुराहरू क्लियर गर्दै लगिराखेको छ। यो सब भावनाहरू हामीमा जागृत भयो, यो नहुनु पर्ने थियो। चाहे अग्लाहरूले गल्ती गरे, चाहे नेताहरूले आफ्नो स्वार्थको लागि मात्र यो सबै कुराहरू तेर्साए भन्ने भावना त अहिले एउटा जागृत भइराखेको छ होइन, त्यो आइराखेको छ। त यो सब कुराहरू छ। त्यस कारण 47 सालको संविधानमा यो कुरा कमी भएर चाहिँ देश र नागरिकले चाहिँ यो कुरा यहाँ सुविधा पाएन, त्यसैले हामी यसको विरुद्धमा लाग्यौँ भनेर भन्ने चाहिँ ठाउँ चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ बाबुरामजी र प्रचण्डजीसँग पनि त्यो सामर्थ्य आजको दिनमा उहाँहरूले पनि राख्नुहुन्छ। यो पानी खराब छ भनेर छैन, कोही छैन। अहिलेसम्म त्यस्तो किसिमको कुरा आएकै छैन, कहीँ हामीले पढ्न पाएका छैनौँ होइन। अब पनि छैनन्, बोल्या पनि छैन। त्यो ख्यालमा त्यो वास्तवमा भन्नुहुन्छ देशमा ख्यालमा त्यो सब कामहरू गरिएको जस्तो मलाई लाग्छ। त्यो 17,000 मान्छे मरे, त्यसको पनि उपलब्धि केही भएन। माओवादीका दुनियाँभरका गुरिल्लाहरू आज रोएर बाटोमा हिँडिरहेका छन्, त्यो पनि केही उपलब्धि भएन। सबै त्यसको पनि समग्र उपचार हुन सकेन होइन। माओवादीका चाहिँ ती उसले पाएका चाहिँ पैसाहरू नै नेताहरूले कुम्ल्याए भनेर अहिले पनि त्यसका मुद्दाहरू चाहिँ सबै विचाराधीन छन्, अख्तियारमा छन्, दुनियाँ छन्। चिल्ला गाडी र उच्च मकानहरू छन् अहिले। अब माओवादी त्यत्रो लडाइँ लडेका माओवादीहरू नै 3 चिरा 4 चिरामा विभाजित भएर अनेक ठाउँमा आफ्नो खेमा खोलेर बसिरहेका छन्। त्यो पनि केही उपलब्धि भयो र भनेपछि त्यो कुरालाई त उपलब्धिको रूपमा मान्ने त म कहीँ पनि ठाउँ देख्दिनँ। अहिले पनि नेपाली काङ्ग्रेस बाहेक त सबै पार्टी विभाजित अवस्थामा छ। त्यो उनीहरू कतिखेर टुक्रिन्छन्, कतिखेर जुट्छन्। नेपाली काङ्ग्रेस अब विभाजित हुँदैन, किनभने नेपाली काङ्ग्रेसले एकपल्ट विभाजन भएर त्यो पीडा भोगिसकेको हुनाले नेपाली काङ्ग्रेसमा हिजोको दिनमा पनि 17 सालमा राजाले कुक गरेपछि पनि नेपाली काङ्ग्रेसका केही मान्छेहरू नेपाली काङ्ग्रेस छोडेर गए, पञ्चायत छिरे गरे आफ्नो, तर काङ्ग्रेस फुटेन। अब भोलिको दिनमा पनि काङ्ग्रेसमा सायद हुनुहोस् कोही मन परेन भने त्यहाँबाट निस्किएर जालान्, यताउता होला, तर समग्र रूपमा त्यो
पार्टी विभाजन हुने पीडा चाहिँ अब काङ्ग्रेसले चाहिँ गर्दैन त्यो काम। त्यस्तो कहीबाट देखिँदैन त्यो काम, त्यो देखिँदैन। त्यो अहिलेको महाधिवेशनमा पनि ती सब कुराहरू देखिए होइन। त्यो हुनुपर्ने भइदिए हुन्थ्यो होला, तर त्यो चाहिँ अब हुँदैन। कार्यकर्ताले त्यस्तो काम चाहिँ अब गर्नेवाला छैन। त्यो चाहिँ अब शुद्ध किशुनजीको लाइनमा, किशुनजीको अनुयायीमा, किशुनजीको अवस्थामा पनि यस्ता पार्टीमा धेरै उथलपुथल आएका थिए, तर उहाँले समग्र रूपमा पार्टीलाई डोडाएर लग्नुभयो, पार्टी फुटाउने काम गर्नु भएन। र अब किशुनजीकै लाइनमा अब निष्क्रिय बस्दिनु हो। निष्क्रिय बस्दिनु भयो। किशुनजीकै लाइनमा कार्यकर्ताहरू लाग्लान्, तर त्यो पार्टी फुटाउने काम छन्। ठुलो ठुलो तबकामा अहिले पनि किशुनजीको लाइनमा हिँड्ने मान्छेहरू छन्। र म अब अलिकति अर्को प्रसङ्गमा आएँ। अहिले अदालत किन हस्तक्षेप? प्रधान न्यायाधीशमाथि त महाअभियोगै लगाइ। यसले के भोलिको दिनमा न्यायालयप्रतिको जनताको विश्वास त घट्यो नि। यो एउटा कुरा भनौँ, म जसको एकदम 2 लाइनमा जवाब छ मसँग, म धेरै बहस गर्न चाहदिनँ। 2046 सालभन्दा अगाडि न्यायालय थियो, न्याय पनि पाइन्थ्यो। एक किसिमले पञ्चायतलाई हामी दोष दिन्थ्यौँ, राजाको नेतृत्वमा देश भएको हुनाले त्यहाँबाट त्यस्तो कुराहरू भयो भने, तर त्यति हस्तक्षेप भयो र न्यायमा चाहिँ यता कता भयो होला त्यो कुरालाई म, तर 99% न्याय पाइन्थ्यो। राजनीतिक रूपमा मात्रै राजनीतिक व्यक्तिहरूलाई चाहिँ अलिकता किनारा लगाउनलाई चाहिँ त्यहाँ न्यायमा अलिकता उथलपुथल हुन्थ्यो, तर त्यो पनि अलिकता बलियो न्यायाधीशहरूको भागमा परेको बेलामा त्यो पनि हुँदैन थियो। किनभने बिपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर प्रस्तावित गर्दाखेरि पनि न्यायालयले उहाँलाई चाहिँ सफाई दिएको छ। त्यो पनि दृष्टान्त छ, त्यो राजाकै बेलाको कुरा हो होइन। राजाले नै टेक ओभर गर्दाखेरि पनि न्यायालयले राजाले गरेको निर्णय गलत छ भनेर पनि न्याय दिएको छ। त्यो पनि राजाकै बेलाको कुरा हो होइन। त त्यो बेलामा न्याय सम्मानित थियो। त्यो बेलामा न्याय चाहिँ संवैधानिक अङ्ग बनिसकेको थिएन। जिल्ला प्रशासन कार्यालयको सिडिओ साहेबको, अञ्चलाधीश कार्यालयहरूको निगरानीमा न्यायालय रहन्थ्यो र उहाँहरूको न्यायालयमा पनि उहाँहरूको भय व्याप्त रहन्थ्यो। तर 46 सालमा बहुदल आइसकेपछि न्यायालय चाहिँ संवैधानिक अङ्ग बन्यो। न्यायाधीशहरूलाई अनेक प्रकारको सुविधाहरू दियो, सुविधा सम्पन्न गराइयो, तर न्याय त गरिब भयो नि। न्यायाधीश धनी भए, न्याय चाहिँ गरिब। न्याय गरिब। त्यहाँ न्याय दिने काममा चाहिँ धेरै कमी कमजोरीहरू देखा पर्यो। त्यसको प्रतिफल आज आएर सर्वोच्च अदालतसम्म त्यो प्रतिफल पुगेको छ। हिजो जिल्लामा होला, पुनरावेदनमा थियो, त्यति राष्ट्रिय रूपबाट त्यसले चाहिँ रूप ग्रहण गरिसकेको थिएन, तर अहिले आएर त्यो कहाँ पुग्यो? सर्वोच्चमा, केन्द्रमा पुग्यो, सर्वोच्चमा पुग्यो। भनेपछि सर्वोच्चमा पुगेपछि त्यहाँ त सर्वोच्चको देशको मुख्य शक्तिहरू लागे। अब त्यो भएपछि त्यहाँ छरपष्ट भयो त्यो कुराहरू र आएर अहिले न्यायालय चाहिँ त्यहाँ विचलनमा छरपष्ट भयो र न्यायालयहरू विचलनमा परेका छन्। अब त्यसमा चाहिँ न्यायालय पनि उत्तिकै दोषी छ। त्यहाँ समग्र हुने सम्मानित अदालतका सम्मानित न्यायाधीशज्यूहरू पनि उत्तिकै दोषी हुनुहुन्छ र हाम्रा आदरणीय नेताहरू पनि उत्तिकै दोषी छन्। र यो सबको त्यो समग्र व्यवहारले गर्दाखेरि आज राष्ट्र दुखित छ, जनता दुखित छन्, न्याय दुखित छ। यो मेरो अनुभव चाहिँ यो छ यो बारेमा। भनेपछि अब त्यो हिजो अस्तिदेखिकै थेग्रेर बसेको त्यो विकृति विसङ्गतिहरूको एउटा विस्फोटन भन्नु पर्यो यसलाई। एकदम हो। त्यसको शिकार चलाउन केन्द्रमा पुगेपछि त्यो चुलियो, देखियो। खुलस्त भयो। कार्की आयोगले यो खुलस्त गर्दै सर्वोच्च अदालतकै न्यायाधीश हो र उहाँको चाहिँ त्यो आखिर उहाँ पनि त सर्वोच्चकै न्यायाधीश हो नि त। उहाँले वास्तवमा त्यो कुराहरू चाहिँ खोलेर मनन चिन्तन गरेर त राखिदिनु भयो नि। यो काम गऱ्यौँ भने न्यायालयलाई हामी पवित्र बनाउन सक्छौँ भनेर चाहिँ त्यहाँ भनेको छ। त्यहाँ बिचौलियाका कुराहरू पनि आएका छन्, राजनीतिक कुराहरू पनि आएका छन्, राजनीतिक हस्तक्षेपका कुराहरू पनि आएका छन् होइन। प्रधान न्यायाधीशमाथि 22वटा बुन्दा आरोप लगाइएको छ संसदमा। अब पास होला या नहोला पछि कुरा र लाग्यो। एउटा न्यायालयको सर्वोच्च पदका व्यक्तिमाथि महाभियोग लाग्ने ठट्टा कुरा हो। नेपालको इतिहासमा उहाँ सुशीला कार्कीमाथि पनि लगाइएको थियो र अहिले पनि लाग्यो। यो न्यायालयमाथि यस्तो कुराहरू आउनु समग्र मुलुकको लागि पनि राम्रो कुरा होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो नेपालको न्यायालय कस्तो छ भने एउटा नकारात्मक एउटा देशकै प्रतिष्ठामा आघातमा। अब म अलिकति समय कम छ, म फेरि फर्किन्छु यतै स्थानीयतिर। अहिले समग्र देशमा पार्टी छोड्ने र जोड्ने चलिरहेको छ, प्रशासन त्यही भइरहेको छ। अहिले भर्खरै केही चर्चा अगाडि थियो,
सांसद विमल प्रसाद श्रीवास्तव एमालेमा प्रवेश गर्ने भन्ने चर्चा थियो। त्योभन्दा अगाडि बाजी मारेर रायसमान सिंह एमाले प्रवेश गर्ने भए। रायसमान र एमालेको मत जोड्दाखेरि उनीहरू 20,000 नआउँछ। अहिले मतदाता थपिया छन्, त्यसले फेरि परिणाम आउँछ। नेपाली काङ्ग्रेसको 23,000 19,000 रुपियाँ। यसरी अन्ततिर राजनीति जोड घटाउ हुँदा थपिँदा जोडिँदा नेपाली काङ्ग्रेसलाई ठुलै धक्का पर्छ नि। होइन, यसमा त्यो पनि कुरालाई हामीले मनोचिन्तन चाहिँ गरेर जानुपर्छ। तर अहिलेको राजनीतिमा नेपाली काङ्ग्रेसको एउटै अर्जुन दृष्टिकोण के छ भनेदेखि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको बिचमा विचलन आएन भनेदेखि, कार्यकर्ताहरूको बिचमा एकमना सोच आयो भनेदेखि र कार्यकर्ताले एकअर्कालाई चाहिँ दुःख दिने हराउने यस्तो किसिमको प्रवृत्तिबाट हामी गएनौँ भनेदेखि ती सब कुराहरू त्यहाँ जोड घटाउ भएर हामीलाई केही फरक पर्दैन। त्यो ठाउँमा काङ्ग्रेस एक्लै लड्न एकदम सक्षम छ र जनभावना पनि त्यो छ। अब त्यो अर्को कुरा के छ भने पार्टी फेरबदल गर्नु लाग्नु यताउता के छ भने यो सबै कुराहरू जुनसुकै पार्टीका मान्छेहरू हुन् त्यो राम्रो कुरा चाहिँ होइन। जुन पार्टीमा म जहाँ छु त्यसैमा मैले राम्रो गर्न सक्नुपर्छ भन्ने मान्यता मैले राख्नुपर्छ। उस्तै कहिलेकाहीँ राष्ट्रिय इस्युमा मतमतान्तर भएर ल है यो पार्टीमा चाहिँ यो इस्युमा चाहिँ मेरो चित्त बुझेन, त्यसकारण चाहिँ यो इस्युमा यो पार्टीमा मेरो इस्युले काम गर्दैन, त्यसकारण मैले यहाँ बसिराख्नुपर्ने औचित्य छैन भनेर कसैले चाहिँ त्यो कुरा भनेर जान्छ भनेदेखि त्यो एउटा ठाउँमा आफ्नो ठाउँमा छ त्यो कुरा, त्यसलाई कतिपय बेलामा त अहिले वैचारिक मतभेद नै छैन, कुनै राष्ट्रिय इस्युको चाहिँ मुद्दै छैन। अब त्यस्तो अवस्थामा मैले आफ्नो भोलिको भोटको राजनीति हेरेर चाहिँ मात्रै म चाहिँ यदि आफ्नो दलमा फेरबदल गरेर जान्छु र म यहाँ यस्तो छु भनेर यदि म दाबी गर्छु भनेदेखि सायद त्यो दाबी त्यति बलियो होला जस्तो मलाई लाग्दैन। मेयर विजय कुमार सरावलीले नेपाली काङ्ग्रेस नेताहरूसँग भेटघाट बडा बाक्लो बनाएको छन् काङ्ग्रेसको टिकट लिन, कति सक्यो? काङ्ग्रेस प्रवेश गर्ने दृष्टिकोणबाट के दृष्टिकोणबाट भेटघाट बलियो बनाएका फेरि मेयरमा लड्ने र काङ्ग्रेसको टिकट काङ्ग्रेसमा प्रवेश गर्ने भनेर। अब त्यसमा पनि केही भन्नु छैन। किन छैन भनेदेखि अब काङ्ग्रेस त एउटा ठुलो पार्टी हो र सबैलाई लिएर हिँड्ने ध्यान राख्ने पार्टी हो यो। अब त्यसमा कोही आउँछ भनेदेखि त हामीले त्यहाँ स्वागत गर्छौँ, हामी त्यसलाई चाहिँ नराम्रो मान्दैनौँ। अब तर के छ भने अब त्यहाँ आएर भोलि भागभन्डा खोजेर अब मलाई यो भागभन्डा मलाई पाउँछ भने म आउँछु, होइन भने म आउँदिनँ भन्ने सोच कसैले राखेर आउँछ भनेदेखि शर्त राखेर त्यो चाहिँ कुरा राम्रो भएन। अब काङ्ग्रेसमा सेवा भावनाले राख्ने हो, काङ्ग्रेसको राष्ट्रिय राजनीतिको प्रभावमा म पनि त्यहाँ पस्न चाहन्छु र म पनि त्यहाँ पसेर सेवा पुर्याउन चाहन्छु, मेरो पनि त्यहाँ भूमिका होस् भनेर कसैले सोच्छ भनेदेखि त्यसलाई त हामी स्वागत गर्छौँ। अब त्यहाँ आएर काङ्ग्रेसभित्र पसेर विशृङ्खल गरेर अब काङ्ग्रेसका चाहिँ अब सदियौँदेखि वर्षौँदेखि लागेका कार्यकर्ताहरू सक्षम कार्यकर्ताहरूलाई चाहिँ म माइनस गरेर चाहिँ म त्यहाँ गएर उभिन्छु भनेर यदि कसैले सोच्छ भने त्यो काङ्ग्रेसको लागि पनि प्रत्युत्पादक हो र सम्बन्धित व्यक्तिको लागि पनि प्रत्युत्पादक हो। धनीहरू नेता बन्न चाहन्छन्, नेताहरू धनी बन्न चाहन्छन्। राजनीति वास्तवमा गर्ने हो भनेदेखि त राजनीतिले धनी हेर्दैन नि, राजनीतिले त जनताको मन पो हेर्छ त। पैसै भएर चुनाव जित्ने भने त 101 करोडपति अरबपति छन् किन लाग्दैन? तर त्यहाँ त्यो भावना त्यो पृष्ठभूमि त हुनु पऱ्यो नि। त्यो पृष्ठभूमि भएर तपाईँसँग धन पनि छ भने तपाईँ प्लस पोइन्ट हो। तर तपाईँसँग त्यो पृष्ठभूमि छैन र खालि धन मात्रै छ भनेदेखि सधैँ तपाईँको धनले काम लाग्दैन। त्यो सबै बेलामा त्यो धन क्लिक गर्छ भन्ने जरुरी छैन। कुनै बेला गर्ला, कुनै बेला गर्न सक्छ, किनकि यो राष्ट्रिय राजनीति धमिलिएको बेलामा त्यस्तो किसिमको वातावरणले पनि काम गर्न सक्छ। तर सधैँ त्यो जीवित रहँदैन। सधैँ जीवित रहने त राजनीति नै हो। जसले राजनीति गर्छ, जसले जनतामा गएर भिड्छ, जसले जनताको कुरा सुन्छ, जसले म जनताको मान्छे हुँ भन्ने भावना राख्छ, बलियो मान्छे त त्यही हो। राजनीति सेवा हुनु पर्यो, पेसा भयो। पेसा हुनु भएन। राजनीति सेवा हुनु पर्यो, पेसा हुनु भएन। अहिले त राजनीति मान्छेले पेसा बनाइदिएका छन्। राजनीति भनेको यहाँबाट कुनै किसिमको लगानी नगरेर यसबाट आम्दानी उपार्जन गर्ने ठाउँ हो भन्ने मान्छेमा भावना छ र अलिकता राजनीतिमा विशृङ्खलता फरक प्रश्नमा मैले यहाँ जोड्ने। मलाई यहाँ बिरगंजका एकजना प्राध्यापकले के भन्नुभएको थियो भने अब सरोजबाबु 10 वर्षपछि मध्य प्रदेशमा बौद्धिक शून्यता आउँछ भन्नुभएको छ। के आउँछ? बौद्धिक शून्यता आउँछ। बौद्धिकको नेता? बौद्धिक नेता, बौद्धिक शून्यता। यहाँ शून्यता आउँछ। अच्छा, पढाइ लेखा मान्छे यहाँ प्रदेशमा बस्नै चाहँदैन। त्यो वातावरण बनाउन सक्दैन, बनेन। कस्तो लाग्छ? त्यसमा त्यो कुरामा दम छ। किन दम छ भनेदेखि राष्ट्रिय पार्टीहरूको पनि यही किसिमको चरित्र रह्यो भनेदेखि भने चाकरीलाई बढावा दिने,
र गुण र योग्यता भएको मान्छेहरूलाई चाहिँ पन्छाउने त्यस्तो किसिमको चाहिँ पढाइ लेखाइ मान्छे राजनीतिमा नआउने आउनलाई चाहिँ पनि झन्झट चाहँदैन नि उसले त राम्रो कुरा चाहन्छ राम्रो बाटो दिन चाहन्छ दिशानिर्देश गर्न चाहन्छ नि उसले त त्यो कुराहरू त्यहाँ भएन भनेदेखि त्यो अनावश्यक झन्झटमा किन परिराख्ने भनेर चाहिँ मान्छे आफ्नो पेसा गर्ने बौद्धिक वर्ग पन्छिन सक्छन् होइन राम्रा राम्रा उद्योगपतिहरू पन्छिन सक्छन् होइन भोलि एउटा राम्रो भिजन भएको उद्योगपतिले उद्योग चलाउँदाखेरि धेरै कुराहरू उसले चाहिँ त्यहाँ परिमार्जित गरेर लग्छ नि अब त्यो कुरा त्यसले वातावरण पाएन भनेदेखि हामी कहाँ अहिले 101 वैज्ञानिकहरू पढे लेखेका नयाँ युवकहरू आइरहेका छन् अब राज्यले त्यसलाई कोही हेलिकप्टर उडाउने छन् कोही मोटर बनाउने छन् कोही अहिले इलेक्ट्रिकल कारै बनाएर गुडाइरहेका छन् भनेपछि राष्ट्रले त्यस्ता प्रतिभाहरूलाई खोजेर चाहिँ उनीहरूलाई सहयोग गरेर उनीहरूलाई चाहिँ त्यहाँ लगानी गरिदिएन भनेदेखि त्यस्तो प्रतिभाहरू यहाँ बस्दैनन् र अरू मुलुकहरूले त्यस्तो प्रतिभाहरूलाई खोजिराखेको हुन्छ र उनीहरूले चाहिँ त्यस्तो प्रतिभालाई तुरन्तै आफूका भित्राउने वातावरण बनाउँछन् त्यो लबिङ लागिराखेको छ त्यो हुन्छ त्यो भएन भनेदेखि तपाईँलाई मैले सम्मान गरिनँ र तपाईँको योग्यता र गुणलाई मैले चाहिँ पहिचान गर्न सकिनँ भने लक्ष्मीजीसँग कोही पनि किन जुटी राख्ने कोही कमारा त होइनन् होइन हामीले विचार हेर्नुहोस् एउटा संसारमा सबभन्दा ठुलो बन्धन के विचारको बन्धन हो विचारले तपाईँलाई बाँच्न सक्नुभयो भने त्यो जीवन्त रहन्छ होइन भनेदेखि अरू बन्धन चाहिँ सधैँ काम लाग्दैन आज बडे बडे विद्वानहरूको विचारले नै हामीलाई बाँधिराखेको छ र त्यो विचारको हामी अनुसरण गर्छौँ अब हामीले बिपी कोइरालालाई नेता मानेछौँ उहाँको विचारहरूले हामीलाई बाँधिराखेको छ होइन जो विचारले गर्दा आज यत्रो देशभरि कार्यकर्ता जम्मा भएका छन् त्यो चिन्तन त्यो मनन चाहिँ जहिले पनि जीवित रहन्छ त्यसलाई कसैले हरण गर्न सक्दैन त्यो कुरा आउनु पर्यो त्यो सब र म फेरि अर्को यही सन्दर्भमा आउँछु खास गरी भन्नुपर्दा राजनीतिक पार्टीहरूले वैचारिक रूपमा कार्यकर्तालाई प्रशिक्षण गरेन झोले बनाए यो पनि एउटा कारण हो कारण के त प्रमुख कारण हो नेपालको कुनै पार्टीमा पनि आज पार्टीमा स्कुलिङ छैन त्यो किसिमको समीक्षा गर्ने हाम्रो बानी नै छैन हामी चुनाव हार्यौँ किन हार्यौँ समीक्षा छ कुनै समीक्षा छ कुनै पार्टी फुट्यो किन फुट्यो त्यसको समीक्षा छ कुनै पार्टी जुट्यो किन जुट्यो एकअर्कालाई गाली गर्ने मात्रै छ त्यस्तो छैन भनेपछि समीक्षा गर्ने त्यो बसेर मनन चिन्तन गर्ने त्यसको बारेमा देशव्यापी रूपबाट चाहिँ त्यसलाई चाहिँ सल्लाह लिने अब जस्तै नेपाली काङ्ग्रेसको एउटा चाहिँ सङ्गठन छ यत्रो देशभरि सङ्गठन लाखौँ कार्यकर्ता छन् तपाईँ एउटा इस्यु निकालेर केन्द्रीय कार्यालयले एउटा परिपत्र गरिदिएर यो इस्यु छ यसमा चाहिँ सबै कार्यकर्ताहरूको चाहिँ छलफल गरेर के हुन्छ त्यसको चाहिँ निचोड पेस गर्नु भनेर भन्दियो भनेदेखि त कार्यकर्ताहरूले गर्ला नि त्यहाँ 101 विद्वान मान्छेहरू पनि छन् नि आफ्नो विद्वताको चाहिँ त्यहाँ परिचालन होला नि र उसले पनि के भन्ठान्छ भनेदेखि बेला बेलामा हामी जस्तो पढे लेखेको मान्छेको पनि काङ्ग्रेसले खोजी गर्दो रहेछ भन्ने भावना त्यहाँ आउँछ तर त्यो पटक्कै छैन हामीसँग त्यस्तो किसिमको कुनै छैन कम्युनिस्टहरूमा पनि छैन त्यसकारण होइन अरू पार्टीलाई त म भन्दिनँ किनकि हाम्रो पार्टी जेठो पार्टी हाम्रो पार्टी लगानी भएको पार्टी हाम्रो पार्टी ऐतिहासिक भएको पार्टी हाम्रो पार्टीमा राम्रो नेताहरू छन् भन्ने दाबी हामी गर्छौँ भने सबभन्दा पहिले त हाम्रो आफैलाई हामीले मध्यनजर गरेर हेर्नु पर्यो कि हामी कहाँ छौँ किन अरूको पछि लाग्ने काङ्ग्रेसको वातावरण राम्रो भयो भनेदेखि त यो अरू त त्यत्तिकै बढालिएर जान्छन् तपाईँलाई म अनुरोध गरौँ 48 सालको जुन चुनाव भयो पार्लियामेन्टको त्यहाँ त्यो बेलाको चाहिँ नेपाल कम्युनिस्ट पार्टीले पुरा ठाउँमा सिटमा उम्मेदवार लडाउन सकेको थिएन 8-10वटा सिट खाली थियो यो मान्नुहुन्छ यो कुरा हो तर त्यसको 2 वर्ष 3 वर्ष बित्दा नबित्दै हाम्रो काङ्ग्रेसको आफ्नो कारणले गर्दाखेरि हामीले चुनाव गराएर एमालेलाई हामीले सरकार जिम्मा लगाइदियौँ त्यो हाम्रो समीक्षा राम्रो भयो त त्यो कुराहरू आउँछ नि न त भने 4 इलेक्सन त काङ्ग्रेसलाई कसैले चियाएर हेर्ने अवस्थै थिएन तर त्यसलाई हामीले धुमिल्यायौँ चाहे हामीले जुनसुकै रूपमा हाम्रो नेताको गल्तीले होस् हाम्रो कार्यकर्ताको गल्तीले होस् जुनसुकैबाट हामीसँग त्रुटि भयो नि र त्यो त्रुटिको परिणाम त मुलुकले पनि अहिले भोगिराखेको छ हामी भोगिराखेका छौँ होइन एउटा कुरा मैले भन्नु पर्यो यहाँ नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी भनौँ न माओवादी र एमालेलाई पछि एकताको थियो 2/3 बहुमत त्यो सरकार चल्यो अब हामी कुन दललाई किन 2/3 4/3 मत दिने के को लागि दिने तपाईँले 2/3 बहुमत दिँदा पनि तपाईँले 5 वर्ष सरकार चलाउन सक्नुहुन्न जनअपेक्षा अनुसारको काम गर्न सक्नुहुन्न विकास निर्माण गर्न सक्नुहुन्न कुर्सी भागबन्डामा तपाईँ लडेर बस्नुहुन्छ भने हामी मत किन्दिउँ जनताले त्यो सवाल गरिरहेको त्यसमा होइन जनताको यो सवालमा त दम छ नि त भएको पनि त हो नि नेपाली काङ्ग्रेसको सरकारमाथि अविश्वास ल्याउने हैसियत थिएन नेतृत्व गर्नु परेको छ अब त्यो चाहिँ के छ भने पार्टीहरूको बिचमा विचलन त हो नि यो अरू के हो विचलन होइन चाहे जुनसुकै अवस्थामा होस् 2/3 बहुमत हिजो
बहुमत प्राप्त गरेर हामी काङ्ग्रेसले पनि आफ्नो समग्र रूपबाट राज्य सञ्चालन गर्न सकेका थिएनौँ। हामीले पनि त्यो कुरालाई आत्मसात गर्नु जानु पर्यो होइन। अनि अब अहिले पनि 2/3 बहुमत झन्डै 2/3 बहुमत नै थियो। मसौरे 2/3 बहुमत पाएकै हो, मिलिजुलिकन 2/3 बहुमत पुगेकै थियो। अब त्यस्तो अवस्थामा त्यो पार्टीले देशलाई राम्ररी हाँक्न सकेन र पार्टीको बिचमा विचलन आयो र आज छरपष्ट भइराखेको छ। त त्यो त देशकै लागि घातक हो नि। त्यो देशकै लागि घातक हो र राजनीतिक मनोचिन्तनको कमी हो। हाम्रो राजनीतिक चरित्रमा विचलन हो, हाम्रो राजनीतिक सोचमा विचलन हो, चाहे त्यो जुनसुकै क्षेत्रको मान्छे होस्। किनभने हामीले पार्टी पनि हिजो पनि भावना थियो कि एउटा चाहिँ दुईवटा पार्टी देशमा सबल होस्, एउटा काङ्ग्रेस पार्टी प्रजातान्त्रिक पार्टी सबल होस्, एउटा लेफ्ट पार्टी सबल होस्। दुईवटा पार्टीमा चाहिँ सबल भएर चाहिँ कम्पिटिसन भयो भनेदेखि जुन पार्टीले सरकार बनाए पनि एउटा पार्टी बलियो प्रतिपक्ष रहन्छ र बलियो प्रतिपक्ष भयो भने सरकारले पनि गलत काम गर्न पाउँदैन भन्ने मान्यता चाहिँ प्रबुद्ध वर्गहरूसँग छ। देशको मनोचिन्तन होइन त्यो आइराखेको, तर त्यो कुरा हुन सकेन। त्यो कुरा हुन सकिराखेको छैन। पार्टीहरूमा अलिकति पार्टी मजबुत हुने ठाउँमा पार्टीहरू पुग्ने बित्तिकै कस्तो जादु त्यहाँभित्र चल्छ कि त्यो पार्टीमा विचलन आइहाल्छ। नेताहरू बाँडिहाल्छन्, एकअर्कामा झगडाझगडी गर्न सुरु गर्छन्, एकअर्कामा गालीगलोज सुरु गर्छन्। अब यो हाम्रो राष्ट्रिय राजनीतिको कस्तो चरित्र हामीले चाहिँ अपनाएर हामी हिँडिराखेका छौँ, यो कुरा बुझ्नै बडा गाह्रो छ। यो मेरो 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 मथिङ्गलले त यो कुरा बुझ्नै सकेको छैन होइन। यो कहाँबाट कसरी त्यहाँ चलखेल गर्छ र यो सब बारेमा मेरो चाहिँ सानो बुद्धिले के देख्छ भनेदेखि तपाईँ र म मिल्यौँ भने त्यहाँ अरूको कुनैको पनि बुद्धि लाग्न सक्दैन होइन। तर त्यो काम हामीसँग भइराखेको छैन, जसको परिणाम देखिराखेको छ। अब जनताले त भनि नै भयो नि, तपाईँहरूलाई हामीले किन बहुमत दिने। हामीले भोलि भोट माग्दाखेरि उनीहरूले भन्छन् किन बहुमत दिने। हामीले बहुमत दिँदाखेरि तपाईँको त्यहाँ हामीसँग उनीहरूलाई चित्तबुद्ध जवाब हामी दिन सक्दैनौँ। त्यो लाइनको जवाब चाहिँ हामी दिन सक्दैनौँ। हामी राम्रो गरौँला, हामीलाई देऊ, हामी त्योभन्दा भोलि करेक्सन गरेर जान्छौँ भने त करेक्सन पनि कसरी गरेर जाने, करेक्सन गरेर जाने पनि त ठाउँ हुनु पऱ्यो नि। त्यो ठाउँ त मलाई लाग्छ हाम्रा वामपन्थी मित्रहरूसँग त्यो ठाउँ छ जस्तो मलाई लाग्दैन। अब हामीसँग त जे छ त्यो हामीसँग छँदैछ, हामी त जे छ आफ्नो प्रस्तुत गरौँला। यहाँले भनिसक्नुभयो काङ्ग्रेस एउटा कम्युनिस्ट दुईवटा पार्टी भए पुग्छ। वास्तवमा अहिलेको पछिल्लो हेर्दाखेरि त्यही देखिएको छ। देशमा दुईटै पार्टी छ, कि काङ्ग्रेस कि एमाले। अरू जति पार्टी छन् यहाँसँगै माओवादी पनि भनौँ, माधव नेपालको पार्टी हो, चाहे उपेन्द्र यादवको पार्टी हो, यहाँ जनतालाई चाहिँ उचालेर देउबा र ओलीको विरुद्ध चर्को नारा दिने अनि चुनाव जितेर गएर कि देउबालाई भोट दिने कि ओलीलाई भोट दिने होइन। यही राजनीति भइरहेको छैन। जनतालाई भड्काउने मधेसवादको नाममा, जनवादको नाममा, जनजातिको नाममा, थारूको नाममा भड्काउने, भोट लिने गरेर भोट चाहिँ ती जसको विरुद्ध भोट मागेको थियो उचाल दिने अहिलेको त्यही चरित्र। अब त्यही चरित्रले गर्दाखेरि उनीहरू कमजोर हुँदै गएका छन्। जनताले चिन्दै गयो नि त, पहिचान हुँदै गयो नि त। जनताले के पायो? जनताले केही पाएको छैन के। जनताले त राष्ट्रिय राजनीति राम्रो बाटोमा हिँडेको केही पाउँछन्। जनताले के पाउने? जनताले उही 2-4जना सँगै पछि कुद्नेहरूले 1-2%ले चाहिँ फाइदा पाएका होलान्। मलाई फलानु मान्छे मेरो नजिक हुनुहुन्छ गरौँ भनेर, तर समग्र रूपमा फाइदा पाउने काम त हामीले गरेकै छैनौँ। समग्र रूपमा त हामीले बिग्रिने काम गरेका छौँ। बजेटसम्म हामीले छुट्याएको बजेट सुद्धा हामीले राम्ररी इम्प्लिमेन्ट गर्न सकिरहेका छैनौँ होइन। आज चाहिँ यत्रो तरलता आइराखेको छ, त्यो पनि त्यो बजेटकै कारणले हो। बजेट समग्र ठाउँमा राम्ररी त्यसो चाहिँ इम्प्लिमेन्ट भइदिए भए सायद आज यो अवस्था आउँदैन थियो होला। त त्यस्तो किसिमको हामी अवस्थाबाट गुज्रिराखेका छौँ होइन। त्यो सब त्यही सब कुराहरूको द्योतक हो यो। सबल नहुनुको कारण हो यो। सबलता चाहिँ क्षीण हुँदै गएपछि यस्ता किसिमका दुर्बलताहरू हामीसँग छरपष्ट भएर आउँछन्। हाम्रो क्षेत्रवाद, जातिवाद यो देशको लागि घातक होइन। एकदम घातक हो, एकदम घातक। कहीँ कुनै पनि मुलुकमा आज जति पनि मुलुकहरू सम्पन्न भएका छन्, ती मुलुकहरूको हामीले उदाहरण हेऱ्यौँ भने त्यो कुरालाई हामीले सिक्नु पऱ्यो। तर हामी त्यो कुरा सिक्न चाहँदैनौँ। हामी त यहाँ के छ भनेदेखि एउटा पढे लेखेको क्वालिटी भएको मान्छे माइनस हुन्छ। अब एउटा रिजर्भेसनको नाममा एउटा नन क्वालिटी भएको मान्छे त्यहाँ आउँछ। अब हामीसँग दुर्गुण के छ भने सही गर्न नजाने मान्छे हुन्छ। त्यो पनि बनाऊ। त्यो रिजर्भेसनमा त्यस्तो मान्छे आउँछ भने राख। तर के छ भने त्यो मान्छेलाई त्यो क्वालिटीमा त पनि पुर्याउनु पऱ्यो। त्यो क्वालिटीमा पुगेपछि अनि हामीले चुज गरेँ कि ठिक छ ब्राह्मण समाजबाट धेरै मान्छे बन्यो, कमसेकम यो समाजबाट पनि एउटा पढाइ लेखाइ आएछ, यसलाई यो चाहिँ चान्स दिउँ भनेर चाहिँ त्यहाँ दिनुपर्ने कुरा ठिक छ, त्यो पाउनु पनि पऱ्यो उसले। तर हामी कहाँ त बिल्कुल केही छँदै छैन। तर अनेक राजनीतिक बात लागेका मान्छेहरू, करप्ट भएका मान्छेहरू पनि हाम्रो जातीयता क्षेत्रीयताको नाममा लगेर हामीले त्यसलाई ठाउँमा बसाएर उसलाई हामीले पूजा गर्ने गरेका छौँ। अनि त्यसबाट मुलुक कहाँबाट राम्रो बाटोमा जान्छ। हस् त म अन्ततिर आएँ। अब म समग्रमा यहाँको उम्मेदवारी
खास गरी भन्नुपर्दा नेपाली काङ्ग्रेस पर्साको सभापतिको उम्मेदवार यहाँ पनि र यो घोषणा यहाँले गरिसक्नु भएको रहेछ। मैले पछि मात्र थाहा पाएर मैले यहाँ निम्तो गरेको हुँ र नेपाली काङ्ग्रेस पर्सालाई पूर्ववत अवस्थामा लान यदि यहाँ नेतृत्व आउनु हो भने के योजना छ मेरो टिम मार्फत आफ्नो? मेरो योजना के छ भनेदेखि म पार्टीको सभापतिमा चुनिएँ भनेदेखि म पार्टीलाई मजबुत बनाएर लान सक्छु र पार्टीका जति पनि पुराना साथीहरू छन् जो विभिन्न कारणले पार्टीसँग रिसाएर थन्किएर बसेका छन्, चाहे पार्टीबाट अलग गरेर अरू पार्टीमा चाहिने उनीहरूले चाहिँ चित्त दुखाएर काम गरिरहेका छन्, म सबैभन्दा पहिले उनीहरू सबैलाई समेट्न चाहन्छु। त्यो समेटेर काङ्ग्रेसलाई एउटा बलियो काङ्ग्रेस बनाएर लान चाहन्छु र जति पनि हाम्रो भित्र पनि अहिले जुन मनोमालिन्य छ, पार्टीका साथीहरू एकअर्कासँग नबोल्ने, एकअर्का कहाँ नजाने, त्यस्तो किसिमको भावना छ भने त्यो भावनालाई पनि मिटाएर हामी काङ्ग्रेस हौँ भनेदेखि हामी एक ठाउँमा हुनैपर्छ, हामीले एउटा टेबलमा बसेर चिया खानैपर्छ र हाम्रो एउटा टेबलमा बसेर छलफल हुनैपर्छ भन्ने मान्यतालाई चाहिँ म समग्र रूपमा लिएर जाने चाहिँ मेरो अभिप्राय हो र मैले मौका पाएँ भनेदेखि म त्यो भावनालाई जागृत गरेर पर्सा जिल्लामा देखाउँछु भन्ने मेरो अटुट विश्वास छ। भनेपछि तपाईँको कार्यकालमा कार्यकर्ताको मूल्याङ्कन हुन्छ, एकदम मूल्याङ्कन हुन्छ, नीतिगत रूपमा भाँचिएका मनहरूलाई पनि एक ठाउँमा ल्याउनुहुन्छ। म एक ठाउँमा ल्याउँछु, जोड्छु र सबैलाई चाहिने त्यहाँ समग्र रूपमा सक्षम बनाएर लिएर जान्छु, नीतिगत रूपबाट काम गर्छु। पार्टीको सिद्धान्त र आदर्शभन्दा बाहिर जाने काम चाहिँ म गर्दिनँ। त्यहाँ मेरो कुनै कसैसँग स्वार्थ हुँदैन, कसैसँग कुनै मनोमालिन्य हुँदैन। सबै पार्टीका कार्यकर्ताहरू सक्षम छन्, सबै राम्रा मान्छे हुन् भन्ने मान्यता मेरो छ। त्यहाँ म राम्रो छु, बाँकी सबै खराब छन् भन्ने मेरो मान्यता होइन होइन। बाँकी रह्यो कि मेरो मूल्याङ्कन गर्ने काम त पार्टीका कार्यकर्ताहरूले गर्ने हो। म ठिक छु कि छैन भन्ने जिम्मेवारी चाहिँ उहाँहरूको हो, त्यो मेरो जिम्मेवारी होइन। मेरो कर्तव्य पालन गर्ने जिम्मेवारी मेरो हो। हवस् त, आज मेरो निम्तोलाई स्वीकार गर्दै समय र संवादको लागि धेरै धेरै धन्यवाद। र आज दर्शकहरू मसँग हुनुहुन्थ्यो लक्ष्मीनाथ नेपालज्यू, जो नेपाली काङ्ग्रेसका अघि नै मैले यहाँ प्रसङ्गमा भनिसकेँ, उहाँलाई नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता उत्पादन गर्ने फ्याक्ट्री पनि भनिन्थ्यो र उहाँले सभापति पद, जिल्ला सभापति पदको उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँलाई विजयश्रीको शुभकामना साथै म पत्तो सरकारका पनि आजको कार्यक्रम जनसरकारबाट बिदा हुन्छु। फेरि अर्को एपिसोडमा नयाँ अतिथि साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद। मेरो यहाँलाई प्रस्तुता सरोजीलाई धेरै धेरै धन्यवाद छ कि मलाई ल्याएर स्टुडियोमा राखेर मलाई मेरो कुराहरू अभिव्यक्तिहरू राख्ने मौका दिनुभयो। त्यसको लागि म तपाईँहरूप्रति अनुग्रहित छु र बहुत बहुत धन्यवाद छ। धन्यवाद।